नेपाली सेना गौरवमय इतिहास बोकेको एक संस्था हो। पृथ्वी नारायण शाहको नेतृत्वमा रहेको सेना, गोर्खाली सेना, चन्द्र शमशेरको पालामा नेपाली सेना, राजा महेन्द्रको पालामा शाही सेना, राजा वीरेन्द्रको पालामा शाही नेपाली सेना र गणतन्त्रपछि पुनः नेपाली सेना बन्न गयो। केही इतिहासकार तथा लेखकहरूले नेपाली सेनाको इतिहास गोर्खाका प्रथम राजा द्रव्य शाहको पालादेखि नै प्रारम्भ भएको उल्लेख गरेका छन्। यसैलाई आधार मान्ने हो भने नेपाली सेनाले 4 शताब्दी भन्दा बढी समय पार गरिसकेको छ। भौगोलिक रूपमा नेपाल एक सानो राष्ट्र भए तापनि यस राष्ट्रले विश्वमास महत्वपूर्ण योगदान पुर्याइरहेको छ। संयुक्त राष्ट्र संघको स्थापना पश्चात नेपालले विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनाको लागि आफ्नो उल्लेखनीय उपस्थिति जनाइसकेको छ। वास्तवमा नेपाल विश्व शान्ति अभियानमा कसरी संलग्न भयो? शान्ति सेनाको रूपमा नेपालको सहभागिता कहिलेदेखि सुरु भयो? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1955 डिसेम्बर 14 तदनुसार विक्रम सम्बत 2012 साल मंसिर 29 गतेका दिन नेपाल समेत 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्र संघको सदस्यता प्रदान गर्ने प्रस्तावलाई संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले अनुमोदन गर्यो। यसको अर्को दिन नै नेपालले औपचारिक रूपमा संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गर्यो। संयुक्त राष्ट्र संघको सदस्य बनेको 3 वर्षपछि नै अर्थात् सन् 1958 तदनुसार विक्रम सम्बत 2015 सालमा राष्ट्रसंघको विशेष आग्रहमा नेपाली सेनाको पहिलो समूह शान्ति मिशन अन्तर्गत द्वन्द्वग्रस्त मुलुक लेबनान प्रस्थान गर्यो। सो मिशनलाई युनाइटेड नेसन अब्जर्भर ग्रुप इन लेबनन नाम दियो र त्यहाँ नेपाली सेनाको तर्फबाट 5 जना सैनिकहरू पर्यवेक्षकको रूपमा सहभागी भए। ती 5 जना सैन्य पर्यवेक्षकहरू क्रमशः तत्कालीन क्याप्टेन बोधेन्द्र बहादुर राय माझी, क्याप्टेन अर्जुन नरसिंह राणा, क्याप्टेन कनक शमशेर जबरा, क्याप्टेन टीका शमशेर जबरा र क्याप्टेन गंगबहादुर विष्ट थिए। यसरी नेपाली सेना विश्व शान्ति सेनाको रूपमा पहिलोपल्ट सहभागी भयो। त्यसपछि नेपाली सेनाले संयुक्त राष्ट्र संघको विश्व शान्ति अभियानमा निरन्तर रूपमा भाग लिन थाल्यो। पर्यवेक्षकको रूपमा भाग लिएको करिब 16 वर्षपछि अर्थात् सन् 1974 तदनुसार विक्रम सम्बत 2031 सालमा नेपाली सेनाले एक ठूलो सफलता हात पार्यो। यो साल पहिलो पटक नेपाली सेनाको एक ठूलो समूह शान्ति सेनाको रूपमा सहभागी भयो। नेपाली सेनाको श्री पुरानो गोरखगढका 571 नेपाली सैनिकहरू विश्व शान्ति सैनिकको रूपमा इजिप्टमा खटिए। यसरी विश्व शान्ति अभियानमा नेपाली सेनाको उपस्थिति फराकिलो बन्दै गयो। यो क्रमले बिस्तारै निरन्तरता पाउँदै गयो। यसका साथै विश्वले पनि नेपाली सेनाको कार्यप्रति विश्वास गर्न थाले। संयुक्त राष्ट्र संघले कुनै पनि देशको सेना शान्ति सेनाको रूपमा पठाउनु अघि विभिन्न प्रक्रियाहरू पूरा गरेको हुन्छ। संयुक्त राष्ट्र संघको नीति अनुसार समस्याको पहिचान गरी सोको समाधान गर्नुपर्ने विषयमा सुरक्षा परिषदमा विशेष छलफल हुन्छ। अशान्ति, हिंसा, क्षति र अभावलाई आधार बनाएर सो द्वन्द्वग्रस्त क्षेत्रमा कति र कस्तो क्षमता भएको शान्ति सेना राख्नु आवश्यक छ भन्ने निर्णय सुरक्षा परिषदले गर्छ। यसपछि मात्र निश्चित देशको सेनालाई शान्ति सेनाको लागि आह्वान गरिन्छ। नेपालको हकमा पनि यही नै प्रक्रिया अनुसार नेपाली सेनाको माग हुन्छ। सो माग अनुसार नेपाली सेना तयार भएमा संयुक्त राष्ट्र संघका विशेषज्ञ नेपालमा नै आएर आवश्यक मापदण्ड अनुसार अनुगमन गरिन्छ। सो अनुगमनको समयमा सैनिकको संख्या, प्राविधिक उपकरणहरू, हात हतियार तथा खर खजानाको स्तर र संख्या, बख्तरबन्द गाडी लगायत अन्य बन्दोबस्तीका सामग्रीहरूको परीक्षण गर्ने गरिन्छ। यी सबै परीक्षणहरूमा उत्कृष्ट भएपछि सो समूह जुनसुकै बेला पनि
तोकिएको स्थानमा जान तयार हुनुपर्नेछ। यी सबै प्रक्रियाबाट नेपाली सेना अब्बल हुँदै आएको छ। वास्तवमा संयुक्त राष्ट्र संघीय मिशनमा नेपाली सेनालाई सबैभन्दा बढी रुचाइनेको प्रमुख कारण उनीहरूको इमानदारिता र कार्यकुशलता हो भन्दा फरक पर्दैन। नेपाली सेनाले आफ्नो व्यावसायिकता र अनुशासनमा कुनै सम्झौता गरेन। यसका साथै नेपाली सैनिकहरूको मिलनसारिता समाज र परिस्थितिसँग सहजै घुलमिल हुन सक्ने व्यवहारका कारण पनि उनीहरूको रुचाइको प्रमुख कारण बन्न गयो। नेपाली सेनाले पनि मिलनसार, वफादार तथा निर्भीक सेनाको छविलाई धूमिल हुन दिएन। उनीहरूले पाएको जिम्मेवारी सदैव उत्कृष्ट ढंगले पूरा गर्दै संयुक्त राष्ट्रसंघको अभियानमा खरो उत्रने मौकालाई कहिल्यै गुमाउन दिएन। यसरी नेपाली सेनाका उच्च पदस्थ सैनिक अधिकारीदेखि प्राविधिक तथा सामान्य सैनिकहरूले पनि विश्व शान्ति अभियानमा आफ्नो कुशलता प्रस्तुत गरिरहे। शान्ति अभियानमा नेपाली सेनाले पुर्याएको यही योगदानकै कारण नेपालले सन् 1969 र सन् 1988 दुई पटक राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्य हुने अवसर प्राप्त गर्यो। संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानलाई अझ सशक्त बनाउने उद्देश्य लिएर नेपालले सन् 1984 अर्थात् विक्रम सम्बत 2041 सालमा श्री शान्ति सेना सञ्चालन निर्देशनालयको स्थापना गर्यो। यस निर्देशनालयले शान्ति सेनामा कार्यरत हुनुभन्दा अगाडि नेपाली सैनिकहरूलाई विशेष तालिमको आवश्यक भएको महसुस गर्यो। यसै अनुरूप सन् 1986 सालमा शान्ति मिशनमा जाने सेनाको पूर्व तैनातीको लागि काभ्रेमा शान्ति सुरक्षा प्रशिक्षण शिविरको स्थापना गर्यो। यसपछि सन् 2001 तदनुसार विक्रम सम्बत 2058 सालमा सो शिविरलाई काभ्रे पलाञ्चोक स्थित पाँच खालमा एक विशेष तालिम केन्द्रको रूपमा विस्तार गरियो। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र नामकरण गरेको सो तालिम केन्द्रमा नेपाली सेनालाई शान्ति सुरक्षा सम्बन्धी तालिम दिइन थाल्यो। वास्तवमा नेपाल सरकारले शान्ति सेनामा थप सैनिक पठाउने प्रतिबद्धता जनाएसँगै उक्त तालिम केन्द्रलाई आधुनिक र सुविधा सम्पन्न बनाउने लक्ष्य राखियो। यसका साथै तालिम केन्द्रको क्षमता विस्तार गरी विशिष्टकृत तालिमसँगै विशेष अनुसन्धान तथा अध्ययन केन्द्रको रूपमा पनि विस्तार गर्ने योजना बन्यो। यसै अनुरूप शान्ति सुरक्षा बाहेक यस केन्द्रमा अन्तर्राष्ट्रिय कानून तथा अङ्ग्रेजी भाषा लगायतको तालिम पनि दिइन सुरु गर्यो। यसरी यस केन्द्रले आफ्नो स्थापना कालदेखि नै नेपाली तथा विदेशी सैनिकहरूलाई महत्वपूर्ण तालिम दिँदै आयो। यसपछि नै नेपाली शान्ति सेनामाथि विश्वको विश्वास बढ्दै गयो। नेपाल सरकारले पनि संयुक्त राष्ट्रसङ्घले अनुरोध गरेको अवस्थामा 10,000 नेपाली सैनिकहरू उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो। नेपाली सेनाका प्रवक्ताका अनुसार अनुरोध भएर आएको 60 दिनभित्र परिचालन गर्न सकिने गरी एउटा बटालियन र दुईवटा कम्पनी तयारी अवस्थामा राखिन थाल्यो। यसरी विश्व शान्ति अभियानमा नेपालले एक सशक्त दावेदारको रूपमा आफूलाई उभ्याउँदै लग्यो। नेपाली सेनाको यही प्रतिबद्धता, इमानदारिता र व्यावसायिकताका कारण विश्वभरका विभिन्न द्वन्द्वग्रस्त क्षेत्रहरूमा नेपाली सेनाको सहभागिता रहन गयो। शान्ति सेनाको अभियानमा नेपाली सेना मात्र नभई केही समय अघिदेखि नेपालको सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका केही सदस्यहरूलाई पनि समावेश गरिन थाल्यो। यसका साथै सन् 2000 नेपालले महिला सैनिकहरूलाई पनि शान्ति सेनाको रूपमा पठाउन सुरु गर्यो। यसपछि नै सबैभन्दा बढी महिला सैनिकहरू संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यमा उपलब्ध गराउने देश नेपाल बन्न गयो। हालसम्म 2,500 बढी नेपाली महिला सैनिकहरू शान्ति सेनामा सहभागी भए। शान्ति सेनाको रूपमा नेपाली सेना यमन, लिबिया, इराक, सेन्ट्रल अफ्रिका रिपब्लिक, सिरिया, माली, लेबनान, इजरायल, पश्चिमी सहारा, दक्षिण सुडान र कङ्गो लगायतका क्षेत्रहरूमा खटिए। हालसम्म झण्डै 44 मिसनहरूमा करिब 1.5 लाखको संख्यामा नेपाली सैनिकहरू सहभागी भए। शान्ति सेनाको मुख्य निर्देशिका सुरक्षात्मक परिधिभित्र मात्र रहेको थियो।
तर द्वन्द्वग्रस्त क्षेत्र कंगो र मालीमा शान्ति सेना रहँदा नै आम मानव हत्या जस्तो भयावह काण्ड हुन गयो। यसपछि नै अर्थात् सन् 2007 संयुक्त राष्ट्र संघले शान्ति सेनाको कार्यक्षेत्र सुरक्षात्मकको साथसाथै मानव रक्षा पनि हुने रणनीति लियो। यो बदलिदो रणनीतिले नेपाली सेनाको लागि शान्ति सेना एक अवसर मात्र होइन एक चुनौती पनि बन्न गयो। विश्वका कतिपय द्वन्द्वग्रस्त मुलुकहरूमा शान्तिको लागि कार्यरत रहँदा रहँदै 73 नेपाली सैनिकहरूले आफ्नो ज्यान गुमाए भने 66 सैनिकहरू घाइते भए। यति हुँदाहुँदै पनि विश्वका अत्यन्त शक्तिशाली मुलुकहरूको लागि नेपाल पेशागत क्षमता र दक्षता अभिवृद्धि गर्ने पाठशाला बन्न गयो। यही कारण विश्वको कुनै पनि द्वन्द्वग्रस्त क्षेत्रहरूका पीडित जनता माझ शान्ति सेनाका रूपमा नेपाली सेना पहिलो रोजाइमा पर्न गयो। यसैको फलस्वरूप हाल नेपाल संयुक्त राष्ट्र संघका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देश बन्न गयो। सम्बन्धित विषयका केही विज्ञहरूले यसले नेपाल र नेपाली सेनाको अन्तर्राष्ट्रिय छवि उच्च बनाउनुको साथै यो एक महत्वपूर्ण उपलब्धि भएको ठाने र यो गरिमालाई नेपाली सेनाले भविष्यमा पनि कायमै राख्न सफल हुनेछ भनी विश्वास पनि व्यक्त गरे। हरुलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।